नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 4 वर्षसम्म भक्तपुरको सूर्यविनायकले बनायो 53वटा कानून, 13वटा कार्यविधि पनि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चिनु नपर्ने दावी। 3 वर्षमा पनि बनेन खोटाङको पङ्खु खोलामा पुल। पुलका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। जुम्लाको चन्दननाथ नगरपालिकामा विपन्न व्यक्तिको भत्किएको घर बनाउन सहयोगी हात जोड्दै नयाँ घरमा बस्न पाउने भएपछि लाभग्राही दङ्ग। कञ्चनपुरको दोदारा चाँदनीका वादी समुदाय भोकमरीमा कोरोनाका कारण रोजीरोटी नहुँदा पेसा नै सङ्कटमा। स्थानीय सरकारले सहयोग नगरेको आरोप। र कपिलवस्तुमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा स्वास्थ्य क्षेत्रका अधिकांश कार्यक्रम सफल। सुत्केरीदेखि ज्येष्ठ नागरिकसम्म लाभान्वित। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने, सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे, जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। पालिका खबर अब विस्तारमा। नेपालको संविधान 2072 लागू भएसँगै देशमा संघीय सरकारको लागि बाटो खुल्यो। संघ, प्रदेश र स्थानीय सरकार गरी शक्ति विकेन्द्रीकरणको अवधारणा लागू भयो। नागरिकले आफ्नै आँगनमा अधिकार सम्पन्न स्थानीय सरकार पाए। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकारभित्र रही स्थानीय सरकारले उपयुक्त ऐन कानून निर्माण गरी कार्यान्वयन समेत गर्दै आएका छन्। आफ्नो कार्यकालको 4 वर्ष पूरा भइसक्दा भक्तपुरको सूर्यविनायक नगरपालिकाले पनि 53वटा कानून निर्माण गरेको छ। नयाँ आउने जनप्रतिनिधिलाई कानून निर्माणमा झन्झट बेहोर्नु नपर्ने गरी कानून बनाइएको दावी नगरपालिकाको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको सूर्यविनायक नगरपालिकाले 4 वर्ष यता 53वटा कानुनी दस्तावेज तयार पारेको छ। संवैधानिक व्यवस्थालाई आधार बाँध्दै पालिकाले काम कर्तव्य कार्यान्वयन गर्नको लागि पालिकाले 53वटा कानुन बनाएको हो।
जसले पालिकाभित्रको समग्र पक्षको विकास तथा विस्तारलाई टेवा पुग्ने विश्वास पालिकाको छ। ती कानुनले भावी जनप्रतिनिधिलाई समेत सहयोग गरे दाबी पालिकाको छ। सूर्यविनायक नगरपालिकामा अहिलेसम्म हामीले 53वटा कानुनहरू निर्माण गरेका छौँ र यो विशेष गरी हामीले कानुन बनाउँदाखेरि सहकारी, शिक्षा, पूर्वाधार, त्यसपछि हामीले ज्येष्ठ नागरिक, बालबालिका, महिला, अपाङ्गता, जनजाति, दलित यी सबैलाई समेट्ने गरी हामीले कानुनहरू निर्माण गरेका छौँ। पालिकाले बनाएका 53वटा कानुनहरू ऐन 12वटा, नियमावली 5वटा, कार्यविधि 13वटा, निर्देशिका 8वटा, मापदण्ड 1, आचार संहिता 2वटा, रणनीतिक योजना 1। पालिकाले बनाएका ऐनहरू कृषि व्यवसाय प्रवर्धन ऐन 2074, विनियोजन ऐन, आर्थिक ऐन, सहकारी ऐन, शिक्षा ऐन, आर्थिक कार्यविधि नियमित गर्ने ऐन, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन, न्यायिक समिति कार्यविधि ऐन, स्थानीय सेवा व्यवस्थापन ऐन, सूर्यविनायक नगरपालिकाको राजस्व ऐन, पालिकाको नियमावलीहरू नगर कार्यपालिका नियमावली 2074, कार्यविभाजन नियमावली 2074, नगर कार्यपालिकाको निर्णय वा आदेश र अधिकार पत्रको प्रमाणीकरण नियमावली 2074, शिक्षा नियमावली 2075, स्थानीय सेवा व्यवस्थापन नियमावली 2075। पालिकाले बनाएका कार्यविधि वातावरण सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यविधि 2074, टोल विकास संस्था कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, अनुदान तथा आर्थिक सहायता निर्देशिका 2074, बजार अनुगमन निर्देशिका 2075, भवन निर्माण मापदण्ड, भवन इजाजत तथा घर नक्सा पास कार्यविधि 2074, नगर प्रहरी सञ्चालन कार्यविधि 2075, स्थानीय सेवा सञ्चालन कार्यविधि 2075, सार्वजनिक जग्गा उपयोग कार्यविधि 2075, आन्तरिक आय सङ्कलन ठेक्का व्यवस्थापन कार्यविधि 2075, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075, वडा कार्यालय सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076, सूर्यविनायक नगरपालिकामा करार प्राविधिक तथा अन्य कर्मचारी व्यवस्थापन गर्ने कार्यविधि 2076। पालिकाले बनाएका निर्देशिकाहरू निर्माण व्यवसाय नियमन गर्ने निर्देशिका 2074, व्यवसाय कर निर्देशिका 2074, विज्ञापन कर निर्देशिका 2074, पूर्व प्राथमिक विद्यालय व्यवस्थापन निर्देशिका 2074, योजना तथा कार्यक्रम सञ्चालन निर्देशिका 2074, सडक मर्मत सम्भार निर्देशिका 2075, सूर्यविनायक नगरपालिकामा स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण निर्देशिका 2075, सूर्यविनायक नगरपालिकाको अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण सम्बन्धी निर्देशिका 2075, पालिकाको मापदण्ड सूर्यविनायक नगरपालिकाको लक्षित वर्ग कार्यक्रम सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2076, पालिकाको आचार संहिता सूर्यविनायक नगरपालिकाका पदाधिकारीहरूको आचार संहिता 2074, सूर्यविनायक नगरपालिकाका कर्मचारीहरूको आचार संहिता 2076, पालिकाको रणनैतिक योजना पूर्ण सरसफाई रणनैतिक योजना, जनताको माग अनुरूप कानुन निर्माण गरेको पालिकाले भौगोलिक क्षेत्रको आधारमा समेत कानुन निर्माण गरेको दाबी गरेको छ। सानो अवधिमा सम्बन्धित व्यक्तिसँग छलफल गरी कानुन बनाए पनि कार्यान्वयनको क्रममा समस्या आउने र त्यसलाई छलफलको विषयको रूपमा राखेर पुनः संशोधन गर्ने पालिकाले जनाएको छ। हामी कानुन बनिसकेपछि पहिला त्यो कानुनलाई सञ्चार गर्छौँ, हामीले त्यसलाई वेबसाइटमा राख्छौँ, त्यसलाई हामीले चाहिँ राजपत्रमा प्रकाशित गर्छौँ, सबै जनताहरूलाई चाहिँ हाम्रो जनप्रतिनिधिहरू मार्फत त्यो कानुनको बारेमा चाहिँ जानकारी गराउँछौँ। अनि जानकारी भइसकेपछि चाहिँ कानुनको बारेमा जब उहाँहरूलाई चाहिँ पर्याप्त जानकारी हुन्छ, अब त्यति गर्दा पनि सबै नागरिकलाई कानुन सबै पढेको भन्ने चाहिँ हुँदैन, तर त्यो कानुनमा भएको कुरा चाहिँ मान्नु अब कसको सबैको कर्तव्य हुन्छ। त्यसमा विशेष गरी हामी कर्मचारीहरूको शाखागत रूपमा विशेष जिम्मेवारी हुन्छ। आफ्नो शाखासँग सम्बन्धित कानुनहरू हामीले जनताहरू आउँदा उहाँहरूले काम लिएर आउँदाखेरि तपाईँको काम चाहिँ यो कानुनअनुसार भइरहेछ, यो कानुनमा यो व्यवस्था छ भन्ने जुन कुरा छ त्यो चाहिँ अब आम जनताले जानेन भने पनि हामी कार्यरत कर्मचारीहरूले चाहिँ यसको बारेमा राम्रोसँग जान्नुपर्छ। स्थानीय सरकार सञ्चालनका लागि आवश्यक कानुन निर्माण हुँदा भोलिका दिनमा काम गर्न अझ सहज हुने दाबी गरिएको छ। लोक कल्याणकारी राज्य व्यवस्थामा कानुन बलियो र जनपक्षीय हुनुपर्ने सिद्धान्तलाई आत्मसात गरेर नगरपालिकाबाट यहाँका अरू स्थानीय तहले पनि धेरै कुरा सिक्न सक्ने देखिन्छ। ठेकेदारको ढिला सुस्तीका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको पङ्खु खोलाको मोटरेबल पुल निर्माण अलपत्र परेको छ। ठेकेदार कम्पनी सिरुवा कन्स्ट्रक्सनको ढिला सुस्तीका कारण दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका 8, बुवालुङ र लामीडाँडा जोड्ने 15 मिटर लम्बाइ भएको पुल 3 वर्षदेखि अलपत्र परेको हो। 2075 साल असारमा शान्तमै सम्पन्न भइसक्नुपर्ने पुलको हालसम्म ठेकेदारले 2 किनारामा पिलर मात्रै ठड्याउने बाहेकका काम गर्न सकेको छैन। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेल चखेवा भन्ज्याङ सडक खण्डमा पर्ने पङ्खु खोला पुल 2 करोड 29 लाखमा पूरा गर्ने गरी सिरुवा कन्स्ट्रक्सनले 2072 साल असोज 7 गते ठेक्का सम्झौता गरेको थियो। तर ठेकेदारले करिब 40% काम पूरा गरेर पुल अलपत्र छाडेको छ।
छैन छैन पम्फुगोलाको पुल पनि प्रब्लम छ त्यहाँ दुईटा पम्फुगोला त ठ्याक्कै कामै रोकिया हो होइन कन्ट्राक्टरले कामै गरेन यो वर्षले काम गरेन अर्को वर्षले काम गरेन कामै रोकिया हो बुधा माथिको सडकको प्याकेजमा भने हल्का फुल्का काम गर्यो अनि पम्फुगोला त कामै गरेन त्यसलाई अब यो कारबाहीको प्रक्रियामा लानुपर्ने छ अब यस्तै छ क्या अब यहाँ फेरि यो म्याथ भनिदिन्छ के भनिदिन्छ सरकारले अनेक 10 पल्ट म्याथ पुरा ल्याउँछ अनि हामी कर्मचारीले काम गर्न पनि गाह्रो भइरहेको छ। छिमेकी जिल्ला भोजपुरसँग जोड्ने सडक खण्डमा पर्ने यो पुलको सब स्ट्रक्चर र फाउन्डेसनको काम भइसकेको छ तर सुपर स्ट्रक्चरको काम बाँकी छ। पङ्खुखोला पुलको दोस्रो पल्ट थप भएको म्याद समेत 2077 साल असारमै सकिएको थियो। सम्झौता म्याद गुज्रेको 3 वर्ष बित्दा समेत पुलको काम पूरा नहुँदा पिलरको रडमा खिया लागेको छ। निर्माण कम्पनीले आवश्यक निर्माण सामग्री समेत निर्माण स्थलमा जम्मा गर्न सकेको छैन। बेलामा पुल निर्माण नहुँदा आवत जावतमा समस्या भइरहेको छ। गत वर्ष पनि यो मिडिया आएर चाहिँ भएको थियो एकपल्ट। अब त्यतिखेर चाहिँ डेलिभरीहरू भयो होइन दुई तिनवटा डेलिभरी चाहिँ त्यही खोला वारिपारि नै केही खोलाकै समस्याले गर्दाखेरि डेलिभरी त्यही खोलामै हुनुपर्ने बाध्य बनायो। त्यो पनि रातको 11-12 बजीतिर होइन। विद्यार्थीलाई अहिले पनि तपाईँ गएर त्यहाँ हेर्न सक्नुहुन्छ। अहिले पनि पुलको अवस्था जुन तपाईँले भन्दा अगाडि आएर हेर्नु भएको छ त्यही अवस्थामा छ अहिले पनि। र विद्यार्थीले अब स्कुल लाग्यो यदि भने चाहिँ विद्यार्थी अब आवाजाही पुरै बन्द हुन्छ र स्वास्थ्य संस्था आउनलाई पनि त्यहाँबाट स्वास्थ्य संस्था आउनलाई पनि अहिले पनि धेरै समस्या छ। पुल निर्माणको काम अलपत्र परेपछि 2076 सालमा 15 दिने सूचना प्रकाशित गरिएको थियो। सूचना प्रकाशित गरेपछि प्रतिनिधिका रूपमा हरिनारायण देवकोटालाई निर्माण स्थलमा पठाएको ठेकेदार कम्पनीले पुलको थप भौतिक प्रगति भने देखाउन नसकेको स्थानीयको भनाइ छ। पुल निर्माणमा भइरहेको ढिलासुस्तीका विषयमा निर्माण कम्पनीलाई बारम्बार ताकेता गरिएको नगरपालिकाले जनाएको छ। 75 साल असारमा मसान्तसम्ममा काम सक्नुपर्ने काम नभएपछि हामीले एकदमै धेरै उनीहरूलाई ताकेता गऱ्यो। धेरै ताकेता गरेपछि उनीहरूले आएर काम गरे जस्तो पनि गर्न थाल्यो। 76 सालमा काम गरे जस्तो गर्न थाल्यो। उनीहरूले ल्याएर गिटी बालुवाहरू थुपारेर केही काम गर्छ। अब चाहिँ कामले एउटा गति लिएला भनेर हामीले आश गरेको त्यो पछि सर्लक्कै मान्छे फेरि हरायो। अब हामीले उसलाई खोज्ने क्रम हाम्रो छ तर ऊ अहिले सम्पर्क बिनै छ। सम्पर्क बिन भएकोले अब चाहिँ हामी उसलाई उसको कम्पनीको नामहरू हामीले ठेगानाहरू चाहिँ हामीले पत्ता लगाइसकेका छौँ। अब त्यहाँ हामी कसरी हुन्छ उहाँहरूसँग सम्पर्कमा गएर अब उसलाई हामीले गर्नुपर्ने हाम्रो साइडबाट गर्नुपर्ने कारबाहीको प्रक्रिया अगाडि बढाउने कुराहरूमा हामी एकदमै प्रतिबद्ध छौँ। मध्य पहाडी लोकमार्ग अन्तर्गत चखेवा भन्ज्याङ दिक्तेल सडक खण्डकै 3वटा खोलामा अझै पुल निर्माणको सुरसार गरिएको छैन। चखेवा भन्ज्याङ दिक्तेलको दिक्तेल माङ्खा सडक खण्डमा कालोपत्रे भइसक्दा सो खण्डका 3 खोलामा निर्माण हुने पुलको अत्तो पत्तो छैन। दिक्तेल माम्खा सडक खण्डको भालु खोला, मेवा खोला र छेपे खोलामा कहिलेबाट पुल निर्माण होलान् भन्ने प्रतीक्षाका विषय बनेको छ। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। 4 वर्षसम्म भक्तपुरको सूर्यविनायकले बनायो 53वटा कानून, 13वटा कार्यविधि पनि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चिनु नपर्ने दावी। 3 वर्षमा पनि बनेन खोटाङको पङ्खु खोलामा पुलका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। जुम्लाको चन्दननाथ नगरपालिकामा विपन्न व्यक्तिको भत्किएको घर बनाउन सहयोगी हात जुट्दै नयाँ घरमा बस्न पाउने भएपछि लाभग्राही दङ्ग। कञ्चनपुरको दोदारा चाँदनीका वादी समुदाय भोकमरीमा कोरोनाका कारण रोजीरोटी नहुँदा पेसा नै सङ्कटमा, स्थानीय सरकारले सहयोग नगरेको आरोप। र कपिलवस्तुमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा स्वास्थ्य क्षेत्रका अधिकांश कार्यक्रम सफल, सुत्केरीदेखि ज्येष्ठ नागरिकसम्म लाभान्वित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सामान्यतया गरिबी भन्ने बित्तिकै मानिसले बाँच्नका लागि आवश्यकीय न्यूनतम कुराहरू खाद्य, लत्ता, कपडा, आवास, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुराहरूको अपोग हुनु, निम्न स्तरको जीवनयापन गर्न बाध्य हुनु भन्ने बुझिन्छ। अर्थात् गरिबी भनेको यस्तो अवस्था जसले मानिसलाई मानव भएर बाँच्नुको पहिचान दिलाउनबाट वञ्चित गरेको हुन्छ। उनीहरू खान लाउन नपाउँदा अन्तिम श्वास फेर्न बाध्य हुन्छन्। तर सबैको नसिब त्यस्तो पनि हुँदैन। यस्तै गरिबीमा बाँचिरहेका जुम्लाको चन्दननाथ नगरपालिकाका विपन्न व्यक्तिलाई उकास्न सहयोगी मन सक्रिय भएका छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। यिनी हुन् खाम्बा नेपाली, उमेरले 80 कटे। अहिले उनी जुम्लाको खलङ्गा स्थित चन्दननाथ नगरपालिका 3 डाँडाकोटमा एक्लो जीवन बिताइरहेका छन्। उनको घर परिवार नभएको होइन, तर श्रीमती छोराछोरीले छोडेपछि उनी एक्लै जीवन बिताइरहेका छन्। उनी यो भत्किएको घरमा लामो समयदेखि बस्दै आएका छन्। भूकम्प, बाढी, पहिरोमा पनि यही घरमा बसेका उनलाई अहिले भने सहयोगी मनले आर्थिक सहयोग गरेर घर बनाइदिन सुरु गरेका छन्। भत्किएको घरबाट छिट्टै छुटकारा पाउँदै गर्दा नेपाली गदगद छन्। उनी नयाँ घर बनाइदिने प्रति कृतज्ञता पनि जनाइरहेका छन्। घर बनाएको गरौ गरौ से बोलती पर देशावना डाला मोन से दिए बनने था दिए से न थाची दिए से न थाची दिया दिने से न था हमारे अध्यक्ष सदस्य अनि पार्टी पूर्णमा छ जोर पार्टी नगरपालिकाको वडा नम्बर 3 का बुढाथापा गाउँका समाजसेवी शिक्षक मक्कर खत्री सहित अभियन्ताको अभियानमा अहिले नेपालीका लागि एक कोठे एक तले घर बनाउन थालिएको हो। लामो समयदेखि आधा भत्केको घरमा बसिरहेको देखेपछि उनलाई घर बनाउने अभियान थालिएको अभियन्ता खत्री बताउँछन्। 2,59,000 लागतको घर बनाउने इस्टिमेट भए पनि 50% सहयोग जुटेपछि घर बन्छ भन्ने थियो। खत्रीले भने त्यही अनुरूप अभियान सुरु गरेका छन्। केही दिन त्यो अभियान सुरुवात गर्नुभन्दा अगाडि उहाँका बारेमा केही कुरा सुनेका थियौँ र त्यसपछि हामी 2-3 जना भनेको म, टङ्क सर लगायतको टोली चन्दननाथ नगरपालिका वडा नम्बर 3 डाँडाकोटमा त्यो अवस्थाको बारेमा हामी घुम्न गयौँ र भेट्न पनि गयौँ र प्रत्यक्ष अवस्थामा देख्दाखेरि एउटा जीर्ण घर एकदमै पुरानो दुईतिर भत्केको अवस्थामा र त्यहाँभित्र एउटा वृद्ध मान्छे 67 वर्षीय वृद्ध मान्छे जो आँखाको असाध्यै कमजोर मान्छे त्यहाँभित्र बसेको देख्यौँ र अनि सबैको मनमा जस्तै अब हामीले पनि उहाँका बारेमा केही गरिदिनु पर्छ अथवा केही गर्न पाइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ हाम्रो माझमा हामी जतिजना साथीहरू थियौँ उहाँ त्यहाँ अलि छलफल भयो र त्यसपछि हामी पुनः भोलिपल्ट बसेर अनि ल है साथी ल केही गरौँ त उहाँको बारे एउटा र फलस्वरूप हामी त्यो अभियानमा लाग्यौँ र यसको कुल लागत चाहिँ एउटा कोठे भवन जो जस्ता सहितको एक कोठे भवनका लागि 2,59,000 रुपियाँको कुल लागतको इस्टिमेट बनेको छ यसको। यहाँको चन्दननाथ नगरपालिकाले विपद कोषबाट 50,000 उपलब्ध गरायो। अन्य सहयोगी मनहरूले 2,000 का दरले 1 लाख रकम जुट्यो। सबै गरी 1,50,000 रकम जुटेको छ। यसमा छाना छाप्नका लागि जस्ता पाता पनि सहयोग भएको छ। यसका साथै 2 हप्तामा निर्माण कार्य सम्पन्न हुँदैछ भने निर्माण सम्पन्न भएपछि हस्तान्तरण गर्ने योजना बनाइएको छ। समग्रमा चाहिँ हामी नगरपालिकाले विपद व्यवस्थापन अन्तर्गत तत्काल राहत र उद्धारको निम्ति भनेर प्रभावित व्यक्तिहरूलाई चाहिँ हामी तत्काल राहत स्वरूप 10,000 रुपियाँ प्रति परिवारलाई दिने गरेका छौँ भने आवश्यकताको आधारमा अन्य निर्णय गरेर अलि थप राहत दिने चाहिँ गरिरहेका छौँ।
कोही रहरले विपन्न हुँदैनन्। विपन्न भएकालाई सहयोग गर्नु सबैको दायित्व र कर्तव्य हो। यस्तै कर्तव्य वहन गरिरहेका सहयोगी हातहरू नेपालीको जीवनमा भगवान बनेर आएका छन्। नगरपालिकाको समेत सहयोगले नेपाली त बौरिएलान्, उनी जस्तै कैयौँ अझै यस्तै जीवन बिताइरहेका होलान्। उनीहरूको पनि पुनर्स्थापना गर्न स्थानीय सरकार तनमनका साथ लाग्नुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ दैलेखको 8 फेस नगरपालिकाका मेयर खड्गराज उपाध्याय। उहाँसँग पालिकाको बजेट कार्यान्वयन, कृषि र पूर्वाधारमा पालिकाले गरेको लगानी, उद्यमशीलता प्रवर्धनमा पालिकाको नीति लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, हामी सुरुवात गरौँ। नीति तथा कार्यक्रममा बेरोजगार परिवारका एकजना सदस्यलाई न्यूनतम पनि 150 दिन रोजगारी दिन बजेट छुट्याउनु भएको छ। उनीहरूलाई के काम दिनुहुन्छ मेयर साहब? विशेष गरी जुन रोजगारको कार्यक्रम छ, यो रोजगारको कार्यक्रममा नेपाल सरकारको प्रधानमन्त्री जुन अहिले भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जुन बनेको सरकार थियो, त्यो सरकारको नीति थियो सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जुन नारा थियो, त्यो नारासहित हामी स्थानीय तहले पनि त्यसलाई कार्यान्वयनको चरणमा लिँदा रोजगारका अवसर मान्छेलाई जुटाउने क्रममा मेरो नगरपालिकामा अहिलेसम्म प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 1040 जनाले रोजगार पाए भने मुख्यमन्त्री रोजगार कार्यक्रमबाट 2500 जनाले रोजगार पाए। त्यसै गरी जुन नगर प्रमुख रोजगार कार्यक्रम भनेर मैले छुट्याएको बजेटबाट पनि 60 लाख रुपियाँ मैले खर्च गर्ने अवसर लिएको थिएँ। त्यो 60 लाखमा मैले 10 वटा समूहलाई विभाजन गरेर कहीँ समूहले 10 लाख लिएको होला, कहिले 8 लाख लिएको होला, कहिले 4 लाख लगेको होला। हामीले उद्योग धन्दा व्यापारतिर मैले मान्छे लगाइरहेको अवस्था छ। समूहगत मार्फत विदेशबाट जुन नेपालमा फर्केका नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूका लागि मात्रै मैले पहिलो वर्ष खर्च गरेर उहाँहरूलाई व्यवसाय रूपमा ढाल्न सफल भएको छु। कसैले बाख्रा फर्म राख्नु भएको छ, कसैले कुखुरा फर्म राख्नु भएको छ, कसैले तरकारी खेती उत्पादन गर्न लाग्नु भएको छ। यी यावत कुराहरूमा हामीले काम गरेका छौँ भने अहिले नगरपालिकामा दुग्ध व्यवसाय गर्ने, दुध उत्पादन गर्ने र मासु उत्पादनका लागि अब यो वर्षबाट हामीले हाम्रो नगरपालिकाबाट बाहिर के दिन सक्छौँ भन्ने हेतुले 81 वटा भैँसी र 7 वटा राँगो पनि हामीले मुर्रा जातको राँगो र मुर्रा जातको भैँसी टेन्डर ठेक्का मार्फत हामीले लिएर कृषकलाई वितरण गरिसकेको अवस्था चाहिँ छ। मेयर साहब, भैँसी र बाख्रा पाल्ने कृषकलाई अनुदान दिने 1 वडा 1 उत्पादन लगायतका कार्यक्रम पनि बजेटमा आएका छन्। यसको कार्यान्वयन कसरी गर्नुहुन्छ? कति कृषकले यो कार्यक्रमबाट लाभ पाउँदैछन् त? विशेष गरी हाम्रो चाहना, हाम्रो नीति तथा कार्यक्रममा 1 वडा 1 कृषि अभियान जुन हामीले सुरुवात गऱ्यौँ र सुरुवात गर्न खोज्यौँ, यसको लागि भन्न हामीले गरिरहेको कुरा के हो भन्दा एउटा वडामा प्याज मात्र उत्पादन गर्ने, अर्को वडामा आलु मात्र उत्पादन गर्ने, अर्कोमा टमाटर मात्र उत्पादन गर्ने, अर्कोमा टिमुर मात्र उत्पादन गर्ने, अर्कोमा आँप मात्र उत्पादन गर्ने, अर्कोमा बेसार मात्र उत्पादन गर्ने। यावत तरिकाले हामीले 9वटै वडामा त्यो सुरुवात गरेर पहिले एउटा वडामा उत्पादन भएको चिजलाई सबै नगरपालिकाभरि वितरण गरेर त्यहाँको मान्छेले आय आर्जनको पैसा ल्याओस् भन्ने कामना साथ अगाडि बढिरहेका छौँ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। नीति तथा कार्यक्रम र बजेटमा औद्योगिक ग्राम बनाउने, घरेलु तथा साना उद्योगको प्रवर्धन गर्ने कार्यक्रम पनि छन्। तर यसका लागि त पहिला कानुन चाहिने होला। कानुन बिना लगानीकर्तालाई कसरी तान्नुहुन्छ यहाँहरूले? अब हामी पहिले कुरा नीति तथा कार्यक्रम बनाउँछौँ, नीति तथा कार्यक्रमबाट बजेट निर्धारण गर्छौँ, बजेट निर्धारण गरेर तत्कालै हामी बजेट निर्माण गरिसकेका छौँ। अब हामी आफ्नो स्थानीय तहमा एउटा कार्यविधि बनाउँछौँ, एउटा ऐन बनाउँछौँ र कानुन बनाउँछौँ। त्यो अनुसार हामीले सञ्चालन लिएर अगाडि बढ्छौँ। नगरका अधिकांश क्षेत्रमा विद्युत र सडकको पहुँच छैन। यसपटक सडक र विद्युत पूर्वाधारमा तपाईँहरूको बजेटले जोड दिएको देखिन्छ। कस्ता यो आयोजनामा कति लगानी गर्दै हुनुहुन्छ मेयर साहब?
विशेष गरी हाम्रो नगरपालिकामा अहिले मात्रै एउटा 5 नम्बर वडामा बाटो पुग्न बाँकी रहेको छ भने अरू सबै वडाको सदरमुकाममा अनि सडकको योजना पुगिसकेको छ। त्यसलाई हामीले स्तर उन्नति अझ केही ठाउँमा बर्खा लाग्छ, कच्ची बाटो छ, बाढी आउँछ, पहिरो आउँछ, त्यसलाई हामीले स्तर उन्नति गरेर पनि अगाडि बढ्ने सोचका साथ अगाडि बढिरहेका छौँ। हामी अन्तिममा छौँ मेयर साहब। अहिलेको मुख्य चुनौती भनेकै युवालाई गाउँमै कसरी रोजगारी दिएर वैदेशिक रोजगारको पीडाबाट बचाउने भन्ने छ। युवालाई गाउँमै टिकाउन तपाईँहरूसँग कस्ता योजना छन् बताइदिनुहोस् न। अघि सुरुमा पनि भनिसक्नुभयो यहाँले। अब विशेष गरी अहिले पनि हामीले युवाहरूलाई गाउँमै राख्ने जुन योजना बनाइरहेका छौँ, यसका साथसाथै हामीले विद्युत भत्ता पनि दिने योजना बनाएका छौँ। एउटा कार्यविधि नै बनाएर अगाडि बढ्दैछौँ विद्युत भत्ताको बारेमा पनि। यी दुईटै कुरासँगै जोड्दा युवाहरूले आफूले के गर्न सक्छन् उनीहरूको समूह मार्फत, मैले व्यक्तिमा पनि दिन सक्दिनँ, एकाध कोही अपाङ्ग होला, कोही अप्ठ्यारो पर्ला, यिनलाई दिने कुरो होला। जस्तै मेरो नगरपालिकामा मैले जुन अपाङ्ग भएका व्यक्तिहरू छन् त्यो अपाङ्ग भएका व्यक्तिहरूलाई पनि बजेट छुट्याएर उहाँहरूलाई कम्प्युटर तालिम, घडीहरू, हाम्रो यो इलेक्ट्रोनिक तालिम, अन्य यस्ता तालिम दिएर पनि उनीहरूले आफ्नो जीविकोपार्जन गर्न सकुन् भन्ने हिसाबले हामीले त्यो कुरा गरेर अगाडि बढेका छौँ। भने अर्को युवातिर हेर्ने हो भने अघि मैले राखेँ भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती, उनीहरूले आफ्नो चाहेको चिजलाई गर्नका लागि साझेदारी मार्फत गर्ने भनेर मैले नगरपालिकाको बजेटलाई अगाडि बनाएर अगाडि बढेको अवस्था छ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 4 वर्षसम्म भक्तपुरको सूर्यविनायकले बनायो 53वटा कानून, 13वटा कार्यविधि पनि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चिनु नपर्ने दावी। 3 वर्षमा पनि बनेन खोटाङको पङ्खु खोलामा पुलका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। जुम्लाको चन्दननाथ नगरपालिकामा विपन्न व्यक्तिको भत्किएको घर बनाउन सहयोगी हात जुट्दै नयाँ घरमा बस्न पाउने भएपछि लाभग्राही दङ्ग। कञ्चनपुरको दोदारा चाँदनीका वादी समुदाय भोकमरीमा कोरोनाका कारण रोजीरोटी नहुँदा पेसा नै सङ्कटमा, स्थानीय सरकारले सहयोग नगरेको आरोप। र कपिलवस्तुमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा स्वास्थ्य क्षेत्रका अधिकांश कार्यक्रम सफल, सुत्केरीदेखि ज्येष्ठ नागरिकसम्म लाभान्वित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने, सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे, जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्।
कोरोना भाइरसका कारण धेरैले पेशागत रूपमा काम गर्न पाएनन्। धेरै विपन्न परिवारको कन्तबिजोग भएको छ। खान लाउन नै मुस्किल पर्ने अवस्था आयो। अहिले महामारी केही कम भएको छ, तर पनि सोचे अनुसारको काम गर्न र जीविकोपार्जन सहज रूपमा गर्न सकेका छैनन्। कञ्चनपुरको बादी समुदायको पनि यस्तै अवस्था छ। मादल बजाउँदै गीत गाउँदै केही पैसा आर्जन गर्ने उनीहरूको रोजीरोटी खोसिएको छ। स्थानीय सरकारले राहत पनि नदिँदा पेसा नै सङ्कटमा परेको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। यो हो बादी समुदाय। यी बादी समुदायको कुनै बेलाको मुख्य पेसा भनेको गाउँघरमा मादल बजाउने र गीत गाएर पैसा उठाउने थियो। यति मात्र होइन, ज्याला मजदुरी पनि गर्नु हो। तर कोरोना संक्रमणका कारण बादी समुदायमा पनि असर परेको छ। गाउँमा मादल बजाएर मागी खाने र दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्दै आइरहेका बादी बस्तीवासीलाई भोकमरीले सताइरहेको छ। कञ्चनपुरको दोधारा स्वादेनी नगरपालिकाको वडा नम्बर 6 मा दैनिक मागेर खाने र ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेका बादी समुदायका 4 परिवारमा कोरोनाको प्रत्यक्ष प्रभाव परेको छ। उनीहरू कतै काम गर्न जान नपाएको कारण खाना पनि पेटभरि खान पाएका छैनन्। आधाबादी हो सर, अब के गर्ने, सरकारले हेरिदिनु पर्यो। अब अहिले लकडाउन लागेको छ, हेर्नुहोस् हामीलाई गाउँतिर कसैले जान पनि दिँदैनन्, न काम पाइन्छ हजुर। अनि यस्तो परिवार छ, हामी के गरेर खाने? अनि साना बालबच्चा छन् सर। अनि अब कसै ठुल्ठुला सरले हामीलाई हेरे पनि हुने सर, अब के गर्ने? हामीले गरिब गुर्दा मान्छे, अनि गाउँमा गएर मागेर पनि दिँदैनन्। अहिले लकडाउन लागेको छ, हाम्रो बालबच्चा के खाएर बस्ने हुन्? अनि बर्खा लाग्यो, घर पनि छैन, केही पनि छैन। यस्तो दुःख परिरहेको छ। मालिक साहब के गर्ने भन्नुहुन्छ? बाजीको जात हो, मागी खाउँ बिना पछि लकडाउन लाग्यो आउँछ। गाउँतिर जाउँ पनि के गरौँ? कोही सरकारले पनि हेरेको छैन, कोही हाम्रो नगरपालिकाले पनि कसैले पनि हेरेको छैन। सब हामी यस्तै दुःखीमा परिरहेको छौँ। मालिक साहब के गर्ने? यता दोधारा स्वादेनी नगरपालिकाले नगरपालिका प्रवेश गर्दा बीचमा महाकाली नदी पर्ने र पानीको सतह हेरेर मात्र सामान ओसार पसार गर्न सकिने भएकाले राहत दिनमा ढिलाइ भएको जनाएको छ। धेरै दिनमा आयो भनेर वडा अध्यक्षलाई पनि टर्चर गरेर अहिले यिनलाई दिनुहुन्न, हामी आन्दोलन गर्छौँ विभिन्न भन्ने कुरा भए हुनाले भएन। त्यो जग्गा चाहिँ बादीको, तर नगरपालिकामा कार्यपालिका बैठकमा निर्णय भइसक्यो, बादीको जग्गा बादीलाई दिने भन्ने निर्णय भइसक्यो। तर जति जग्गा बादीलाई नदिएर निर्णय भइसके पनि अहिले फिलहाल उनीहरूलाई एक कट्टा मात्रै दिएर 3-4 परिवार 4 परिवारको बचाल ल्याएको छ। र नगरपालिका बैठकबाट निर्णय भइसक्यो हुनाले अब त्यो जग्गा पनि उनीहरूले पाउनुपर्छ भन्ने हामीले गरेका छौँ र उनीहरूले त्यो जग्गा पनि पाउँछन्। सरकारले आर्थिक अवस्था कमजोर भएका र दैनिक ज्याला मजदुरी गरेर खाने परिवारको तथ्याङ्क सङ्कलन गरेर राहत बाँड्ने भने पनि समयमै राहतको व्यवस्था गर्न नसके यसले ठूलो समस्या ल्याउने देखिन्छ। पेसा नै लोप हुने खतरा पनि मडारिएको हुँदा यो समुदायको संरक्षण र अभाव पूर्ति गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कैलालीको धनगढी उपमहानगरपालिकाले कोभिड खोप लगाउने कार्यलाई व्यवस्थित गर्यो। अनलाइन नाम दर्ताका लागि 19वटै वडामा स्वयंसेवक परिचालन। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले कक्षा 1 देखि 5 सम्मको स्थानीय पाठ्यक्रम तयार पार्यो। पाठ्यक्रम यसै शैक्षिक सत्रदेखि लागू हुने। सामुदायिक विद्यालयका शिक्षकहरूलाई सम्पत्ति विवरण बुझाउन सिन्धुपाल्चोकको हेलम्बो गाउँपालिकाले दियो निर्देशन। साउन 29 गतेभित्र विवरण बुझाउनु पर्ने। पाल्पाको रम्बा गाउँपालिकाले सामुदायिक विद्यालयका विद्यार्थीलाई निशुल्क सिम कार्ड उपलब्ध गराउन थाल्यो। विद्यार्थी र शिक्षकले एक आपसमा फोन गर्दा पैसा नलाग्ने। कास्कीको पोखरा महानगरपालिकाले सृजना चोकमा अकाशे पुल सञ्चालनमा ल्यायो। पैदल यात्रीलाई आवत जावतमा सहज। डोटीको शिखर नगरपालिका वडा नम्बर 1 ले व्यावसायिक आरण सञ्चालन गर्नेहरूलाई आधुनिक आरण निशुल्क वितरण गर्यो। आय आर्जनमा सहयोग पुग्ने। जाजरकोटको नलगाड नगरपालिकाले चन्दननाथगढलाई उद्धार सामग्री प्रदान गर्यो। नगर प्रमुख टेकबहादुर रावलले गरे हस्तान्तरण। कोरोना संक्रमण बढेपछि सुनसरीको इटहरी उपमहानगरपालिकाले अत्यावश्यक बाहेक सेवा बन्द गर्यो। कार्लेबाट प्रवाह हुँदै आएको सेवा 18 साउनसम्म बन्द। गुल्मीको मालिका गाउँपालिकाले अनलाइन प्रणालीबाट राजस्व सङ्कलन सुरु गर्यो। पालिकावासीले अब घरबाटै कर तिर्न सक्ने।
कोरोना संक्रमणको जोखिम बढेपछि मोरङको उर्लाबारी नगरपालिकाद्वारा 19 साउनसम्म सम्पूर्ण सेवा तथा व्यवसाय बन्द गर्ने निर्णय। संक्रमण नियन्त्रण बाहिर गएपछि झापाका पालिका पनि धमशील। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन। खोप लगाउन नागरिकको केन्द्रमा भिड। पहिरोका कारण बैतडीको पुरचौडी नगरपालिका वडा नम्बर 9 स्थित तल्लादेहीका 14 घरमा क्षति। विस्थापितलाई लोखाडी आधारभूत विद्यालयमा सारियो। बस्ती नै उच्च जोखिममा। काभ्रेको पनौती नगरपालिकाले वडा नम्बर 4 का कृषक समूहलाई विभिन्न कृषि सामग्री प्रदान गर्यो। सामग्री पाउँदा कृषक दङ्ग। स्याङ्जाको गल्याङ नगरपालिकाको नगर अस्पताललाई स्थानीय कुलानन्द खनालको पहलमा नेप्लिजी युथ ग्रुप अस्ट्रेलियाले दियो विभिन्न स्वास्थ्य सामग्रीले कोरोना नियन्त्रणमा सहयोग पुग्ने। सिन्धुपाल्चोको मेलम्ची नगरपालिकासँगै हेलम्बु र 5 पोखरी थाङपाल गाउँपालिकाका बाढी पहिरो प्रभावितलाई सहयोग जोड्दै सङ्घ संस्था र व्यक्तिले नगदसँगै विभिन्न सामग्री सहयोग गर्दै। कोरोना संक्रमण बढेपछि बागलुङका स्थानीय तहले पुनः कडाई गर्न थाले। बागलुङ नगरपालिकाले अत्यावश्यक बाहेकका सेवा बन्द गर्यो। जैमिनी नगरपालिकाको केन्द्र कुस्मी सेरा बजार पनि बन्द। बाराको पर्सौनी गाउँपालिका शिक्षामा लगानी बढाउँदै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई पालिकाले खाजा भत्ता वितरण गर्यो। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाले निशुल्क शव वाहन सेवा सुरु गर्यो। शव काँधमा बोकेर आर्यघाटसम्म लैजानु नपर्ने। महोत्तरीको गौशाला नगरपालिकाको आयोजनामा सामाजिक सुरक्षा भत्ता विद्युतीय भुक्तानी सम्बन्धी अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी र बैंकका प्रतिनिधिको सहभागिता। र कपिलवस्तुको विजयनगर गाउँपालिकाले 1 जना उद्यम विकास सहजकर्ता नियुक्त गर्ने। इच्छुकले 7 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। 4 वर्षसम्म भक्तपुरको सूर्यविनायकले बनायो 53 वटा कानून, 13 वटा कार्यविधि पनि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चिनु नपर्ने दावी। 3 वर्षमा पनि बनेन खोटाङको पङ्खु खोलामा पुलका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। जुम्लाको चन्दननाथ नगरपालिकामा विपन्न व्यक्तिको भत्किएको घर बनाउन सहयोगी हात जोड्दै नयाँ घरमा बस्न पाउने भएपछि लाभग्राही दङ्ग। कञ्चनपुरको दोदारा चाँदनीका वादी समुदाय भोकमरीमा कोरोनाका कारण रोजीरोटी नहुँदा पेसा नै सङ्कटमा। स्थानीय सरकारले सहयोग नगरेको आरोप। र कपिलवस्तुमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा स्वास्थ्य क्षेत्रका अधिकांश कार्यक्रम सफल। सुत्केरीदेखि ज्येष्ठ नागरिकसम्म लाभान्वित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। तराई मधेसका दक्षिणी भेग मानव विकास सूचकाङ्कमा धेरै पछाडि छ। गरिबीका कारण बालबालिकासँग शिक्षण सामग्रीको अभाव हुने गर्दछ। सुत्केरी महिला पोषणयुक्त खानाको अभाव झेल्ने गरेका छन्।
महिला होस् वा वृद्धा वा बालबालिका, समुदायमा सचेतना नहुँदा उनीहरूको विकास हुन सकेको छैन। समुदायमा पछाडि परेका महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई प्रोत्साहन गर्नका लागि कपिलवस्तुको मायादेवी गाउँपालिकाले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार मार्फत सहयोग गरेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको मायादेवी गाउँपालिकाले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अघि बढाउँदा महिला, बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी आमा तथा कृषक लाभान्वित भएका छन्। कार्यक्रम अन्तर्गत पालिकाले कक्षा 1 मा भर्ना हुन आउने 400 बालबालिकालाई झोला तथा स्टेसनरी सामग्री, ज्येष्ठ नागरिकलाई शक्तिवर्धक आयुर्वेदिक औषधि वितरण गरेको छ। पालिकाले बर्थिङ सेन्टरमा प्रसुति गराएका आमालाई पोषण झोला उपलब्ध गराएको छ। विकास कार्यक्रम अन्तर्गत मायादेवी गाउँपालिकाले सुत्केरी महिलाहरूलाई पोषणको झोला साथै झोलामा विभिन्न प्रकारका सामानहरू जुन अन्डा, घिउ, विभिन्न किसिमका सामानहरू वितरण गर्यो। वास्तवमा यो यतिले मात्र पुग्दैन। यो मधेसमा के हुन्छ भने यो बच्चाहरू एकदम कम तौल भएका र कम उमेरमा शादी बिहा हुने र त्यस्ता बच्चाहरू पैदा हुने भएको हुनाले त्यसै पोषणमा हामीले यो तराईमा विभिन्न प्रकारका पोषण तत्त्वहरू कमी भएको हुनाले यसलाई हामीले गाउँपालिका अन्तर्गतबाट नै यसलाई पोषण खुवाउनको लागि र सुत्केरी महिलाहरूलाई पोषण दिनको लागि यो गाउँपालिकाले अभियानकै रूपमा लागू गर्नुपर्छ भन्ने मैले ठानेको छु। पालिकाले 200 आमाहरूलाई अन्डा, घिउ, चना, च्यवनप्राश, सेनेटरी प्याड लगायतका सामग्री वितरण गरेको छ। स्वास्थ्य संस्थामा सुत्केरी गराउनका लागि प्रोत्साहन गर्ने उद्देश्यले सुत्केरीलाई वितरण गरेको पालिकाले जनाएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत 30 जना महिलालाई सिलाइ कटाई तालिम समेत दिएको छ। उनीहरूलाई सिलाइ मेसिन र व्यापार सञ्चालनका लागि प्रोत्साहन गर्ने समेत तयारी गरिएको छ। कृषिसँग सम्बन्धित विभिन्न सामग्रीहरू वितरण गरेर र आयुर्वेदिकको क्षेत्रमा विभिन्न आयुर्वेदिक औषधिहरू वितरण गरेर र सिलाइ कटाई मेसिनहरू उपलब्ध गराएर र उहाँहरूलाई सिलाइ कटाई तालिम दिएर शिक्षा क्षेत्रमा पनि विभिन्न पोषण झोलाहरू हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले 60 लाख रकम उपलब्ध गराएको थियो। कार्यक्रमबाट पालिकाका विपन्न समुदायलाई टेवा पुर्याउने लक्ष्य लिएको छ। पालिकाको सहयोग पाएपछि स्थानीय समेत खुसी भएका छन्। 100 बढी कृषकको लागि आवश्यक पर्ने सामग्री र पालिकाको आफ्नै बजेटबाट 400 इलेक्ट्रिक स्प्रे र प्राङ्गारिक मल समेत वितरण गरेको छ। जुन आज यो 4 सालमा जनताले अनुभूति गरिरहेका छन्। गाउँ गाउँमा टोल टोलमा जाँदाखेरि विकासै विकास, चारैतिरबाट विकासै विकास देखिरहेको हुनेछ। र सबभन्दा हाम्रो माध्यमिक पालिकामा शिक्षा क्षेत्रमा एकदमै स्वयंसेवक शिक्षक भर्ना गरेर जुन परिवर्तन ल्यायो, एकदम शिक्षाको गुणस्तरदेखि लिएर पूर्वाधारदेखि लिएर सम्पूर्ण चाहिँ शिक्षा क्षेत्रबाट स्वास्थ्य क्षेत्रमा पनि हाम्रो 4-4वटा बर्थिङ सेन्टर सञ्चालन भइसकेको छ। 8वटामा एम्बुलेन्सहरू चाहिँ अब 4वटा भइसकेको छ। 4वटाको टेन्डर र स्वीकृति पनि अर्थ मन्त्रालयमा भइसकेको छ। अब 15 दिनमा चाहिँ हाम्रो 4वटा एम्बुलेन्स आएर 8वटा वार्डमा चाहिँ हाम्रो एम्बुलेन्स चाहिँ हुन्छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम प्रदेश सरकारले अघि सारेको नयाँ कार्यक्रम हो। यो कार्यक्रमलाई सफल बनाउन प्रदेश सरकारले रकम पनि धेरै विनियोजन गरेको छ। सोही कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने जिम्मा पाएका पालिकाहरूले पनि गाउँका वृद्ध, सुत्केरी र बालबालिकालाई लक्षित गर्दै कार्यक्रम गर्दा यो योजना सफल हुँदै गएको छ। यस्तै थप कार्यक्रम ल्याउन स्थानीयले पालिकासँग माग गरेका छन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। 4 वर्षसम्म भक्तपुरको सूर्यविनायकले बनायो 53वटा कानून, 13वटा कार्यविधि पनि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चिनु नपर्ने दावी। 3 वर्षमा पनि बनेन खोटाङको पङ्खु खोलामा पुलका अधिकांश संरचना बिग्रदै आवत जावत गर्न पनि स्थानीयलाई समस्या। जुम्लाको चन्दननाथ नगरपालिकामा विपन्न व्यक्तिको भत्किएको घर बनाउन सहयोगी हात जोड्दै नयाँ घरमा बस्न पाउने भएपछि लाभग्राही दङ्ग। कञ्चनपुरको दोदारा चाँदनीका वादी समुदाय भोकमरीमा कोरोनाका कारण रोजीरोटी नहुँदा पेसा नै सङ्कटमा, स्थानीय सरकारले सहयोग नगरेको आरोप। र कपिलवस्तुमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालनमा स्वास्थ्य क्षेत्रका अधिकांश कार्यक्रम सफल।
सुत्केरीदेखि ज्येष्ठ नागरिकसम्म लाभान्वित। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने, सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे, जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्।